बिहे गरेपछि सँगै बाँच्ने र सँगै मर्ने बाचा कसम खाइएका हुन्छन्। श्रीमान अशक्त हुँदा अथवा श्रीमती अशक्त हुँदा कसैले कसैलाई छोड्छ अथवा छोड्छ भन्दा पत्यार त लाग्दै लाग्दैन। तर टिका थापालाई भने उनका श्रीमानले 3-4 लाख रुपियाँ खर्च गरेर अहिले यो बिजोगपूर्ण अवस्थामा छोडेका छन्। उदयपुरकी टिका थापा मात्र 31 वर्षकी भइन्। साँच्चिकै दयनीय, साँच्चिकै बिजोगपूर्ण छ। र उनी अहिले दुबई मृगौला फेल भए पश्चात आफन्तकोमा विराटनगर उपचाररत छिन्। तर उनका श्रीमान भने दोस्रो श्रीमती बिहे गरेर हिँडिसकेका छन्। उनीहरूबाट एकजना सानी छोरी पनि छिन्। तर तिनै छोरी अहिले घरमा हजुरआमा र हजुरबाबाको साथमा बसिरहेकी छिन्। श्रीमतीलाई बिहे गरे पश्चात अहिले 3-4 लाख रुपियाँले नै टार्ने कोसिस गरिनु एउटा श्रीमानको माया कहाँ गएर टुङ्गियो त? दुबई मृगौला फेल भएपछि अहिले निकै नै बिजोगपूर्ण अवस्थामा बसेकी टिका थापाको यो दयनीय अवस्था हेर्नुहोस्। नमस्कार, मेरो नाम टिका थापा हो। उदयपुर चौ डलीगढी नगरपालिका 9 वार्ड नम्। कति वर्ष भन्नु? म 31 वर्ष। हजुर, यो जस्तो कि अहिले लास्टै अवस्थामा हुनुहुन्छ होइन? हजुर, हो। भएको चाहिँ कति भयो? यो जस्तो कि दुबई मृगौला फेल भएको छ भन्नुभयो होइन? हजुर। कति टाइम भयो यस्तो? मेरो 4 वर्ष भयो अहिले मृगौला फेल भएको। योभन्दा अगाडि चाहिँ औषधिले नै काम गरिरहेको थियो, खाइरहेको थिएँ। अहिले चाहिँ आएर धेरै गाह्रो भएको चाहिँ 2 महिना भयो। धेरै नै गाह्रो, खाना ओर्न केही नहुने, हात खुट्टा पुरै थरथर काम्ने, एकदम भमिट आएको आएकै गर्ने, रातभर निन्द्र नलाग्ने, यो मुटु धेरै चढेर धड्कन धेरै चले जस्तो हुन्छ। के भएको, धेरै गाह्रो भइरहेको छ बाँच्नलाई, कसैको सहारा नै छैन। श्रीमानले पनि 4 वर्ष भयो, 3 वर्ष अढाई 3 वर्ष भयो, फोन कन्ट्याक्ट केही गर्नुभएको छैन। हजुर, विदेशमै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ 1.5 वर्ष चाहिँ गर्नुभएको औषधि उपचार गर्नुभयो। हजुर, अहिले चाहिँ अढाई 3 वर्ष भयो, फोन कन्ट्याक्ट केही छैन। हजुर, अहिले डायलिसिस गरिराखेको छु। मृगौला पट्टेरोपाडै गर्ने, मलाई बचाइदिनु सबैतिरबाट सहयोग, आर्थिक सहयोग उठाएर। अनि आफन्तहरू पनि अहिलेसम्म दिने कोही हुनुभएको छैन। र हस्पिटलले चाहिँ अब धेरै 35-40 लाख भयो भने किनेर पनि फेर्दा हुन्छ, एउटा लाउन मिल्छ भन्नुभएको छ यहाँ भक्तपुरमा। अरे कहाँनिर त्यो मानव रोग खोइ कुन हस्पिटलको नाम पनि बिर्सेँ, त्यहाँनिर हुन्छ भनिराख्नु भएको थियो। अनि आर्थिक सहयोग केही नभएर चाहिँ मिडियामा आइपुगेको म हजुरहरूसित सहयोग, आर्थिक सहयोग। श्रीमानले 2-3 वर्षदेखि श्रीमान तपाईँ यस्तो भइसक्यो, छोड्नु भएको कि किन? हजुर, यो कतारमा हुनुहुन्छ। योभन्दा अगाडि गर्नुभएको 1.5 वर्ष चाहिँ 3-4 लाख खर्च गर्नुभयो औषधि उपचारमा। अनि अहिले भनेको चाहिँ अढाई 3 वर्ष भयो। उहाँले के भन्नुभयो भने बिचमा मलाई, म कतारबाट चाहिँ अर्को देश जाँदैछु, अर्को देश जाँदैछु 4 महिनाको लागि, फोन कन्ट्याक्ट म तँलाई केही नै गर्दिनँ, फोन गर्न मिल्दैन भनेर भन्नुभयो मलाई। अनि त्यसरी भनिसकेपछि हुन्छ अब मिल्दैन भने के गर्नु भने म चुप लगाएर आनन्दले बसेँ, गर्नु भएन। अनि त्यो भन्दै त्यो 4 महिना बितिसकेर पनि उहाँ फेरि पुगिसक्नु भएछ विदेश। त्यो 4 महिनाको बिचमा चाहिँ नेपालमा आएर यतै इटहरी विराटनगरतिर आएर अर्को बिहे गर्नुभएछ उहाँले। अर्को बिहे गर्नुभएछ, यहाँ मेरो मोबाइलमा फोटो पनि छ। तपाईँ यस्तो भइसकेपछि केही अलिकति खर्च गर्नुभयो? हजुर, तपाईँको अहिले अवस्था गम्भीर हुँदै गएपछि तपाईँ श्रीमानले अर्को बिहे गरिसक्नुभयो? हजुर, गरिसक्नुभयो। अनि मलाई धेरै टचर दिनुभयो उहाँले, फोन कन्ट्याक्ट गरे, तेरो मतलब छैन मलाई, त तेरो वास्ता म केही गर्दिनँ, तेरो लागि चारआना पनि म पैसा खेप्न सक्दिनँ,
तँ कहाँ जान्छेस्? तँ घरबाट निस्केर गइहाल, बस्दै नबस्, मेरो छोरी चाहिँ घरमा छोडिदिएर तँ निस्केर गइहाल भनेर धेरै टर्चर। मेरो जिन्दगीमा तँ काँडा भइस्, एकदम मलाई बिझाइराखेको छ। तँलाई कसरी पन्छाउँ र के गरौँ मलाई भएको छ भनेर एकदम धेरै टर्चर दिनुभयो, सहनै नसक्ने धेरै गाह्रो भयो। अहिले उपचार कसरी गरिरहनु भएको छ? अहिले जस्तो कि श्रीमानले छोडिसक्नु भयो, हजुर गरिसक्नु भयो भन्नु, उपचार कसरी गर्नुभयो? यो आफन्तहरूले नै दिनुभएछ, मलाई यहाँ अलिक थोरै पनि टिपेर राखेको छु। देश विदेशबाट पनि अलिअलि सहयोग गरिदिनु भएको थियो र मेरो खातामै सबैतिरबाट लगाइदिनु भएको थियो र त्यसैले नै अहिलेसम्म बाँचेको हो। आफन्तहरूबाट र अनि जेठाजु काका ससुराहरूले पनि साथ सहयोग दिइराख्नु भएको छ। हजुर, श्रीमानले मात्रै नदिनु भएको अहिलेसम्म केही। श्रीमान घरमा पनि हुनुहुन्छ? अहिले त विदेशै हुनुहुन्छ त होला नि, थाहै छैन। हेर्नु न, कहाँ हुनुहुन्छ हुनुहुन्छ। हजुर, छोड्नुभयो। राम्रो थियो, एकदम राम्रो थियो। राम्रो हुँदाखेरि फोन कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो, औषधि उपचार खाना पैसाहरू 35-40 हजार, कहिले 50-60 हजार पनि हालिदिनुहुन्छ। काठमाडौँ जान्थेँ, आउँथेँ, चेक गर्थेँ, गराइराखेको थिएँ, राम्रै थियो। अहिले यो बिहे गरेपछि भनेपछि चाहिँ उहाँले धेरै नराम्रो गरिराख्नु भएको छ। मलाई केही पैसाहरू पनि नपठाइदिने, फोन कन्ट्याक्टै नगर्ने। अनि मेरो मेन कुरा भनेको मेरो छोरी छिन् एउटा, हेर्नु न, छ पुरा भएर 7 वर्ष कि भइन्, सबै कुरा बुझिन्। ममु तपाईँलाई बाबाले पैसा पठाइदिनुहुन्न नि, तपाईँ कसरी बाँच्नुहुन्छ? कसरी बाँच्नुहुन्छ यो संसारमा? तपाईँ बिना म कसरी बाँच्नु? केही भयो भने भन्छ मेरो छोरी, मलाई कसैको सपोर्ट छैन अहिले। गर्न त गर्नुभयो, माइतीले पनि 3 लाख जस्तो खर्च गर्नुभयो 1.5 वर्षसम्म, माइत पनि बसेको म योभन्दा अगाडि। अहिले चाहिँ 6 महिना भयो यहाँ घरमा आएर बसेको। मेरो छोरी चाहिँ गाह्रो भएको छ, मलाई पनि अहिले कहाँ भेटौँ, कसरी गरौँ? मेरो छोरीदेखि एकदम कटबाट भएको छ, मलाई बचाइदिनु हजुर। यति टाढादेखि आउनुभयो मेरो सपोर्टको लागि, साथ सहयोग गरिदिनु सबैजना। मम तपाईँ मर्नुभयो भने म पनि तपाईँसँगै मर्छु भन्छ मेरो छोरी, सबै कुरा बुझे। म यो संसारमा कसरी बाँच्नु तपाईँ बिना भन्छ, एकदम फोन गरेर कहिले आउने मामु भन्छ। मैले हात खुट्टा केही लाग्दैन, यो अवस्थामा छु, घर जान पनि सकेको छैन। नानीहरू पनि यहाँ बस्छन्, ड्युटी गइहाल्छन्, दिनभरि गाह्रो हुन्छ, रातभरि दिन र केही लाग्दैन। मलाई बचाइदिनु सबैतिरबाट, देश विदेश नेपालीहरूले बचाइदिनु, साथ सहयोग गरेर मेरो लागि। मेरो श्रीमानले जिन्दगीभरि साथ दिन्छु भनेर अहिले मलाई यो हालमा बनाइदिनु भयो। सासु ससुरासँग अहिले नोबेलमा डायलिसिस गराइरहेको छु, हप्तामा 2 चोटि। हेर्नु न, अब भोलिको डायलिसिस छ, पैसा पनि छैन मसँग। योभन्दा अगाडि धेरै सहयोग गर्नुभएको, यहाँ टिप्नु भएको, टिपेको छु मैले, अनि आज मलाई खातामा हालिदिनु हुँदैछ त्यहाँ प्रकाश फुटबाट एकजनाले 3 हजार, त्यही पैसा निकालेर जान्छु भोलि भनिरहेको छु। त्यतिले पनि पुग्दैन, इन्जेक्सनहरू 3500 गोटाको लगाउनुपर्छ ब्लडहरू नभएर।
पैसा पनि छैन, दबाई किन्ने पनि छैन, अहिले डायलिसिस गराउँ। अन्तिममा भनिदिनुहोस् तपाईँले राम्रो हुँदाखेरिका आफन्त सबै हुँदा रहेछन्, हजुर नराम्रो हुँदाखेरिका सबै नै टाढा हुँदा रहेछन् भन्ने, हजुर हो, मैले अनुभव लिइसकेँ। मेरो आफन्तहरूलाई पनि, मेरो काका ससुरा जेठाजु भरत थापा, काका ससुरा तेजबहादुर थापा र भरत थापा तिनजनालाई पनि म के भन्न चाहन्छु भने, मेरो जग्गा जमिन कति छ त्यो मेरो अंशमा भएको जग्गाहरू पनि बेचेर चाँडोभन्दा चाँडो मलाई मेरो एकाउन्ट नम्बरमा खातामा पैसा जम्मा गरिदिनु। 5-7 लाख हुन्छ, 7 लाख पैसा जम्मा गरिदिनु तिनजना मिलेर। र अनि मेरो दाजु पनि मलेसियामा हुनुहुन्छ, उहाँले पनि मलाई बचाउँछु, साथ सहयोग गर्छु, न आत्ती भनेर सान्त्वना मात्रै दिनुहुन्छ। सान्त्वनाले मात्रै भएन, म बाँच्न सक्दिनँ। अब दादाले पनि मलाई 7 लाख पैसा चाँडोभन्दा चाँडो मेरो एकाउन्टमा जम्मा गरिदिनु। अनि मेरो भिनाजु हुनुहुन्छ गाईघाटमा, भरत थापा, भरत कार्की अहिले दुबईमा हुनुहुन्छ, उहाँले पनि म 5 लाख हाल्छु भन्नुभएको थियो। मुखले मात्रै नभनिदिनु, मलाई चाँडोभन्दा चाँडो बचाइदिनु, साथ सहयोग गरेर मेरो एकाउन्टमा चाँडै जम्मा गरिदिइहाल्नु। ठिक छ, तपाईँको समस्या जुन तरिकाले आफ्नो भक्कानिएको मुटु हाम्रा दर्शक समक्ष राख्नुभयो, हजुर तपाईँले आफूले केही गर्न चाहेर पनि गर्न नसके जस्तै देखियो। तपाईँ पहिला र अहिलेको सर्वेमा आकाश पातालको फरक पनि होला, किनभने हजुर छ त्यो अवस्थाबाट यो अवस्था पुग्नु भएको छ, आफ्नो छोरीलाई भेट्न पाउनु भएको छैन, ती छोरीले तपाईँलाई भेट्नको लागि पनि कुरिरहेकी छिन् होला, तर तपाईँ श्रीमानले छोडेर गए पनि होइन। हामी पनि त्यही भन्न चाहन्छौँ दर्शक जसले जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले केही सपोर्ट पनि गरिरहनु भएको छ र सपोर्ट पनि गर्नुहुनेछ। आज तपाईँको यो अवस्थामा सबै मलम पनि बनिरहनु छ, हामी विश्वास गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरू? हजुरहरू उहाँ टाढादेखि आइदिनु भयो, मेरो लागि गरिदिनु, मलाई साथ सहयोग गरिदिनु, मलाई बचाइदिनु भन्न चाहन्छु। अनि यो मेरो दिनहरूको नाम पनि भन्नु, नाम भन्न परेन, कहाँ कहाँबाट कति कति नर्मल्ली रूपले भन्नु न, ए सबैको चाहिँ परेन, कति जस्तो सहयोग आएको छ तपाईँले जम्मा गर्नु सबै? हजुर टोटल गरेर 4 लाख समथिङ होला। 4 लाख बराबरको आएको छ भने तपाईँको यो आफन्तहरू अथवा गाउँले इष्टमिष्ट नचिनेको कोहीबाट के हो? सबै आफन्तहरूबाट र अनि आफन्तहरूबाटै हो धेरै जस्तो, बाहिरबाट अलिअलि आएको छ। विदेशतिर हुनुहुन्छ, कोही नेपालमै हुनुहुन्छ, उहाँले नै सपोर्ट गर्नुभएको तपाईँ, हजुर नाम चाहिँ भन्न परेन, उहाँ सबैलाई चाहिँ धन्यवाद हाम्रो तर्फबाट पनि। त्यही भन्न चाहन्छु, जसरी आज उहाँको यो दर्दनाक अवस्था, दर्दनाक पीडा देख्नुभएको छ, तपाईँ पनि सकेसा सहयोग, नसके एक सेयर गरेर सबै माझ पुर्याएर सहयोगी दल दयाल मुनमुटु माझ पुर्याइदिनु होला, हामी विश्वास गर्न चाहन्छौँ। र आजको विशेष श्रृङ्खलाबाट हामी बिदा हुने हुन चाहन्छौँ। नमस्ते।